नमस्कार। हाम्रो बैजनाथ कार्यक्रमको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको बैजनाथ गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो बैजनाथ कार्यक्रम हरेक महिनाको दोस्रो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो बैजनाथ कार्यक्रममा हामी बैजनाथ गाउँपालिकामा भए गरेका विकास निर्माणका कार्य, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयवस्तुमा चर्चा गर्नेछौँ। दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको बैजनाथ गाउँपालिकाले नागरिकलाई छिटो छरितो सेवा प्रवाह गर्नका लागि विशेष गाउँसभाको आयोजना गरी विभिन्न ऐन नियम पारित गरेको छ। गाउँपालिकाको विशेष गाउँसभाले वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077, राजस्वका दर दायरा र राजस्व सम्बन्धी थप निर्णय समेत पारित गरेको हो। आफ्नै सभा हल रामपुरमा सम्पन्न विशेष गाउँसभाले पालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 पारित गरेको हो। ऐनको अभावमा पालिकालाई विभिन्न क्षेत्रमा काम गर्न कठिनाई भएको थियो। गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचाल ठकुरीको अध्यक्षतामा सम्पन्न विशेष गाउँसभामा पालिकाद्वारा वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक सङ्गीता सुनारले पालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 पारित गरियोस् भनी आवश्यक छलफलका लागि प्रस्ताव पेश गर्नुभएको थियो। सभा अध्यक्ष तथा बैजनाथ गाउँपालिकाका प्रमुखज्यू, गाउँसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत उपस्थित पत्रकार, कर्मचारी मित्रहरू, सभामा सभा अध्यक्षको अनुमतिले यस बैजनाथ गाउँपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 लाई आवश्यक छलफलका लागि प्रस्तावन पेश गर्दछु। यो प्रस्तावन वाचन गरिदिनको लागि सदस्य सचिवज्यूलाई अनुरोध गर्दछु। सो ऐनको पूर्ण पाठ समितिका सदस्य सचिव तप्तराज आचार्यले गर्नुभएको थियो। प्रस्तावना स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक अधिकारको संरक्षण गर्न, प्राकृतिक स्रोत समुचित उपयोग एवं दिगो व्यवस्थापन गर्न, वातावरण तथा विपद सन्तुलन कायम गर्न तथा प्राकृतिक स्रोत वातावरण र जैविक विविधताको संरक्षण गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 221 बमोजिम अनुसूची 8 र अनुसूची 9 मा उल्लेखित वातावरण, प्राकृतिक स्रोत र जैविक विविधता सम्बन्धी स्थानीय तहको अधिकार कार्यान्वयनका लागि कानुनी व्यवस्था गर्न बैजनाथ गाउँपालिकाको गाउँसभाले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम बैजनाथ गाउँपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 रहेको छ। यो ऐन बैजनाथ गाउँपालिकाको स्थानीय राजपत्रमा सूचना प्रकाशित गरेको मितिदेखि प्रारम्भ हुनेछ। 2 परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थमा लागेमा यस ऐनमा भर्खरै बैजनाथ गाउँपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक सङ्गीता सुनारको अनुमतिले सो समितिका सदस्य सचिव तप्तराज आचार्यज्यूले वाचन गरेको ऐनमा परिच्छेद 8 दफा 66 करिब 50 मिनट लगाएर भर्खरै वाचन गर्नुभएको छ। सो ऐनमा बोल्न चाहने सभासदज्यूहरूले कृपया हात उठाएर वा सचिवालयमा सदस्य सचिव, सभाका सदस्य सचिव, प्रमुख प्रशासकीय अधिकृतज्यूमा नाम टिपाउन सक्नुहुन्छ वा हात खडा गर्न सक्नुहुन्छ। बैजनाथ गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरूमा हार्दिक अभिवादन। हामीले वर्षीय अधिवेशनमा पेश गरेका राजस्वका दायराहरू, करका दायराहरू
मध्ये केही छुट्न गएको अथवा काम गर्दै जाँदाखेरि आवश्यकता महसुस भएर अहिले हामीले पुनः आज यस गाउँसभामा मैले प्रस्तुत गइरहेको छु। राजस्वका थप दर र दायरा। 1 नम्बरमा छ रु 25 लाखसम्म पुँजी प्रमाणित भएको, सिफारिस वा दर्ता शुल्क 10,000, वार्षिक कर नवीकरण शुल्क 5,000। 2 रु 15 लाखभन्दा बढी पुँजी प्रमाणित भएको पोल्ट्री फर्म, सिफारिस दर्ता शुल्क 20,000, वार्षिक कर अथवा नवीकरण 20,000 र विभिन्न सिफारिसहरू शीर्षकहरू नतोकिएको कुनै बेला आकस्मिक रूपमा सिफारिस माग्न आएको खण्डमा अन्य सिफारिस दस्तुर भनेर राखिएको छ, प्रस्ताव गरिएको छ। 250 का दरले अन्य सिफारिस दस्तुर भनेर प्रस्ताव गर्दछु 1 नम्बरमा। र 2 नम्बरमा राजस्व सम्बन्धी थप निर्णय। राजस्व परामर्श समितिको बैठक बसेर हामीले एउटा निर्णय गरेका छौँ र यो हामीले कार्यपालिकाबाट पनि पास गरेका छौँ। क मूल सडकदेखि 34 मिटरभन्दा बढी भएको जग्गालाई खेतीयोग्य जग्गा मानि राजस्वको दर र दायरा कायम गर्ने। यसमा 34 मिटरसम्मकोलाई 10 मिटर मोडा र 34 मिटरसम्मकोलाई घरवास वा घडेरी मान्ने, त्योभन्दा पछाडि 34 मिटरभन्दा पछाडिकोलाई खेतीयोग्य जमिन मानेर एउटा मार्के जिल्लामा भएको मूल्य निर्धारण समितिले पास गरेको जुन मूल्य छ त्यसको आधारमा राजस्व उठाउने भनेर हामीले निर्णय गरेका छौँ। ख सार्वजनिक क्षेत्रको उपभोग गरे बापत प्रचलित दरमा उपयोगकर्ताले कबुल गरेको क्षेत्रफलको आधारमा 4 किल्ला खोली बहाल बिटौरी कर लिने भनेर हामीले निर्णय गरेका छौँ। यी मैले प्रस्तुत गरेका विषयवस्तुहरूलाई मैले यो सभाबाट पास गर्नका निम्ति प्रस्ताव गर्दछु। यस ऐन अन्तर्गत आवश्यक अनुगमन र मूल्याङ्कन दफा 58 बमोजिम स्थापित वातावरण तथा जैविक विविधता संरक्षण परिसर वा परिसरले तोकेको निरीक्षण समितिहरूबाट गर्नेछ भनेर छ। मैले दफा 58 पल्टाएर हेर्दाखेरि दफा 58 मा चाहिँ भू उपयोग योजना र भूमि व्यवस्थापन कार्यक्रम सञ्चालन लेखिएको छ। परिसरको विषयमा कुनै पनि कुरा लेखिएको छैन। यो चाहिँ मैले अन्दाजा लगाएको दफा 47 पनि हुन सक्छ कि भनेर लाग्यो, किनकि दफा 47 मा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण परिषद गठन गर्न सक्ने भनेर भनिएको छ। तर त्यो हेर्दाखेरि पनि हाम्रो दफा 58 मा दफा 49 को दफा 58 मा दफा 49 को दफा 1 मा के लेखेको छ भने वातावरण तथा जैविक विविधता संरक्षण परिषद लेखेको छ। तर हाम्रो दफा 47 मा चाहिँ वातावरण तथा प्राकृतिक स्रोत संरक्षण परिषद लेखेको छ। यो परिषद नै फरक परिराखेको छ नाम, होइन? यो के गर्नुपर्ने हो, संशोधन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, यो अलि बुझेन। अर्को कुरा, हामीले कसुर सम्बन्धी दफाहरू उल्लेख गरिराख्दाखेरि मेरो विचारमा हाम्रो ऐनमा अधिकांश कुराहरू स्पष्ट भइदिएपछि, सरल भइदिएपछि आम जनताहरूले पनि हेरेर वकिल नराखेर पनि बुझ्न सकिने खालको भयो भने सहज हुन्छ हामीले भन्ने लागेको छ मलाई। त्यो सब हेरिराख्दाखेरि हाम्रो गाउँघरमा विशेष गरी समस्या देखिने के छ भनेपछि शौचालयको रिङ वा सेफ्टी ट्याङ्कीबाट निष्कासित फोहोरहरू धेरैले त्यसको ढल निकास नालीमा पनि गरिराखेका छन्, कुलोमा गरिराखेको छन्। त्यो अवस्था पनि यो गर्नु पनि एक प्रकारको कसुर हुनेछ भनेर पनि उल्लेख गरेर यसको सजाय पनि निर्धारण गर्न पाउँदा राम्रो हुन्थ्यो होला। सँगसँगै हाम्रो खोला नाला तथा खोला नालामा पनि ढल मिसान गरिएको छ भने त्यो पनि कसुर हुनेछ भनेर पनि उल्लेख गर्दा राम्रो हुन्थ्यो होला। साथै हाम्रो यो बाटोको र खोलाको आसपासबाट माटो निकाल्ने गरिएको छ, आफ्नो खेतबाट, प्राइभेट खेतबाट माटो निकाल्ने गरेको छ विभिन्न ठाउँहरूमा। हाम्रो प्रदेशको भूमि ऐनले के भनेको छ मलाई थाहा भएन, होइन? हाम्रो गाउँपालिकाबाट पनि
जुन बाटो छ र खोला छ त्यसको आसपासबाट त्यो सिमानाबाट कति मिटर छोडेर मात्रै माटो निकालेर बेच्न मिल्ने अथवा माटो निकाल्ने गरी नियम बनाउनु पर्यो हामीले, किनकि बाटोको छेउछाउबाट र खोलाको छेउछाउबाट माटो निकाल्न पनि हाम्रो वातावरणले धेरै ठुलो असर परिराखेको छ। भर्खरै सभाका सभासद नारायण थारूजीले दफा 49 अनुगमन तथा मूल्याङ्कन भन्ने बुदामा एसएन अन्तर्गत आवश्यक मूल्याङ्कन, अनुगमन र मूल्याङ्कन दफा 58 बमोजिम स्थापित वातावरण तथा जैविक विविध संरक्षण परिषद वा परिषदले तोकेको निरीक्षण समितिबाट गर्ने भन्ने जुन कुरा उल्लेख भएको छ, यो संशोधन गर्नुपर्ने, यो दफा 40 बमोजिम हुनुपर्नेमा 58 बमोजिम परेको कुरा यो सुधारिएको, तर प्रिन्ट गर्दाखेरि 58 नै भएकोले यसलाई 47 बमोजिम नै संशोधन गरिएको कुरा जानकारी गराउँदछु। गाउँपालिकाका अध्यक्ष ठकुरीले स्थानीय सरकार सञ्चालनलाई सहज बनाउन वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण ऐन 2077 ल्याइएको जानकारी दिनुभयो। उहाँले ऐनको अभावमा पालिकाको प्रशासकीय भवन निर्माणदेखि विभिन्न महत्त्वपूर्ण विकास निर्माणका काम प्रभावित भएको कारण असहज भएको अवस्थामा विशेष गाउँसभाद्वारा ऐन ल्याउनु परेको बताउनुभयो। बैजनाथ गाउँपालिकाको विशेष गाउँसभा आज मिति 2077 साल असोज 23 गते कार्यपालिका गाउँसभाका 23 जना सभासदहरूले बैजनाथ गाउँपालिकाको प्राकृतिक स्रोत तथा वातावरण संरक्षण 2077 तत्काल पारित गर्नुपर्ने वाञ्छनीय भएकोले तत्काल सदन नचलेको यो सभा नचलेको स्थगित भएको अवस्थामा सभा बोलाइपाउँ भन्ने समावेदन चढाएको कारणले मैले नै 100 दिन 7 दिनभित्रमा सभा बोलाउन सक्ने प्रावधान भएको हुँदा 77 साल यो असोज 23 गते 11 बजेका लागि केन्द्र परिवर्तन भएको स्थान रामपुरकी सभाहरूमा बोलाउनका लागि मौखिक आदेश गरिएको र कार्यपालिकाको बैठकबाट असोज 16 गते निर्णय गर्दै पत्राचार गरिएको अवस्थामा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, बैजनाथ गाउँपालिकाको केन्द्र 74 को फागुन 18 गते राजपत्रबाट संशोधन भइसकेको अवस्था र हामीले भोगाधिकारको लागि भनेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्राचार गरिरहँदा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सक्कल फाइलसहित वन मन्त्रालयमा पठाएको र वन मन्त्रालयले भू संरक्षण विभागमा यसको प्रक्रिया अगाडि बढाउनका लागि भन्ने पत्राचार गरेको भू संरक्षण विभागले वन डिभिजन कार्यालय र प्रदेशलाई बोधार्थ दिँदै कार्य आरम्भ गर्नका लागि राय प्रस्तुत गर्नका लागि भनेर आजभन्दा करिब 14 महिना अगाडि 76/4/19 गते पत्राचार गरेको पत्र हामीलाई प्राप्त नभएको र वन डिभिजन कार्यालय आवश्यक प्रक्रिया अगाडि नबढाएका कारणले हामीले हाम्रो प्रशासनिक भवन रामपुर केन्द्रमै जो हामीले आजभन्दा 3 वर्ष अगाडि निर्णय गरेर प्रक्रिया अगाडि बढाएको ठाउँमा बनाइरहँदा अवरोध खडा हुने काम भयो र हामीले वातावरण संरक्षण ऐन तत्कालै पारित नगर्दा आवश्यक प्रक्रिया अगाडि बढाउन नसक्ने भएकाले तत्कालीन अधिवेशन हामीले विशेष गाउँ अधिवेशन आह्वान गऱ्यौँ र यो अधिवेशन यो सभाबाट आज हामीले प्राकृतिक स्रोत तथा वातावरण संरक्षण ऐन 2077 भर्खरै पारित गरेका छौँ र सँगसँगै हामीसँग छुटेका केही करका दायराहरू जो समावेश हुनैपर्ने थियो त्यस्ता करका दायराहरूलाई हामीले भर्खरै यहाँ फेरि पारित गरेका छौँ। र अर्को कुरा, यो बैजनाथ गाउँपालिकाको प्रशासनिक भवन रामपुर भन्ने कुरा यो गाउँपालिकाको निम्ति गौरवको आयोजना भएको हुँदा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई गौरवको आयोजना भनेर सिफारिस गरिदिनका लागि आग्रह गर्ने भन्ने समेत निर्णय भएको कुरा म जानकारी गराउन चाहन्छु।
बैजनाथ गाउँपालिकाको भवन निर्माण गर्दा सामुदायिक वन क्षेत्र विनाश गरेको आरोप लागिरहेको बेलामा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन ल्याइएको हो। गाउँपालिकाका उपाध्यक्ष शारदा रेग्मी विश्वकर्माले सो ऐन अभावका कारण पालिकालाई काम गर्न असहज भएको अवस्थामा ऐन पारित भएसँगै वन तथा वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन र नदीजन्य पदार्थ उत्खनन तथा संरक्षण लगायतका विषयहरू समावेश गरिएको कारण धेरै सहज हुने विश्वास व्यक्त गर्नुभयो। आज हाम्रो विशेष अधिवेशन हो, हाम्रो विशेष गाउँसभा। आज हामीले विशेष गाउँसभाबाट यो वातावरण व्यवस्थापन सम्बन्धी ऐन पास गरेका छौँ। यो ऐन हामीले बनाएका थिएनौँ। यो ऐन नबनिरहेको अवस्थामा हामीलाई विशेष गरी अप्ठ्यारो परेको भनेको यो वातावरण सम्बन्धी वातावरणीय परीक्षण गर्नका लागि हामीलाई अप्ठ्यारो परेको थियो। हामी वातावरणीय परीक्षण किन गर्नुपर्ने थियो भने हामीले बैजनाथ गाउँपालिकाको प्रशासनिक भवन बनाउनका लागि हामीले 3 वर्ष अगाडि जुन केन्द्र परिवर्तन गर्ने निर्वाचित भएको 6 महिनाभित्रमा, पहिलो गाउँसभा भएको 6 महिनाभित्रमा जुन केन्द्र परिवर्तनका लागि, केन्द्र हेरफेरका लागि निर्णय गर्नुपर्ने थियो, त्यो निर्णय हामीले विधिसम्मत ढङ्गले स्थानीय सरकार सञ्चालन ऐनले तोके बमोजिम हामीले विशेष गाउँसभा बोलाएर केन्द्र परिवर्तन गरेका थियौँ र यो नवदुर्गा भगवती सामुदायिक वनको खाली क्षेत्रमा हामीले 11 बिघा जग्गा सामुदायिक वनबाट प्राप्त गरेका थियौँ। त्यसमा हामीले ठेक्का गइसकेको र ठेक्का सम्झौता भइसकेपछि जुन हामीले भवन निर्माण गर्नका लागि ठेकेदारसँग सम्झौता भइसकेपछि काम गर्ने अनुमति दिएका थियौँ। त्यो काम गर्ने अनुमति दिइसकेपछि हामीलाई यो वन मिचेर प्रशासनिक भवन बनाउन लागेको भनेर धेरै मिडियाहरूले यसमा लेख्नुभयो, चर्चा परिचर्चा पनि भयो र बाँके डिभिजन वन कार्यालयबाट पनि यो अवैधानिक भयो, यो कानुन मिच्ने काम भयो भन्ने खालका कुरा भएको हुनाले र यसमा प्रक्रियामा हामी गलत थिएनौँ। हामीले सम्बन्धित मन्त्रालयबाट 20वटा पालिकाहरूको भवनका लागि जुन निर्णय भएको थियो नेपाल सरकारबाट, त्यो निर्णय भएको 14 महिना भइसक्यो र 14 महिनासम्म बाँके जिल्लाको डिभिजन वन कार्यालयमा आएको सूचना पनि हामीलाई पनि थाहा भएन, सायद उहाँहरूले पनि पाउनु भएन अथवा हेर्नु भएन, के हो उहाँहरूले जान्ने कुरा हो। र हामीले यो भवन बनाउन अप्ठ्यारो परिसकेपछि फेरि पनि अध्यक्षज्यू र हाम्रो सांसद आइपी खरेल काठमाडौँ गएर त्यो फाइलको फोटोकपी गरेर ल्याइसकेपछि बल्ल हामी यो वैधानिक रहेछौँ भन्नेमा हामी ढुक्क थियौँ पहिल्यैदेखि र अझ बलियो प्रमाण बनेको छ। र यो वातावरणीय परीक्षण नगरिकन काम अगाडि बढाउन नसकिने भएको हुँदाखेरि आज हामीले यो वातावरण व्यवस्थापन सम्बन्धी ऐन 2077 पास गरेका छौँ र हामीले अब लगत्तै योसँग सम्बन्धित यो ऐनमा टेकेर बन्ने नियमावली, कार्यविधि, निर्देशिकाहरू हामी तुरुन्तै बनाउँछौँ र हामीले यो वातावरणीय परीक्षणको लागि तुरुन्तै प्रक्रिया अगाडि बढाइहाल्छौँ। आजको यो गाउँसभामा करका दायरा, राजस्वका दायरा, राजस्व सङ्कलनका लागि हामीले जुन करका दायराहरू तोकेका थियौँ त्यसमा केही शीर्षक छुट्न गएको र हामीसँग भएको सफ्टवेयरमा पनि त्यो कोलमहरू नभएको हुनाले यो गाउँसभाबाट हामीले केही कुराहरू पास गरेका थियौँ। जस्तै यहाँ मैले यहाँसँग उदाहरणको लागि पेस गर्न चाहन्छु। पोल्ट्री फार्म यो घरेलुमा दर्ता हुँदाखेरि 15 लाखभन्दा बढी, 15 लाखसम्म, 15 लाखभन्दा बढी यो मूल्याङ्कन गराएर जुन दर्ता भएको हुन्छ, फर्महरू दर्ता भएको हुन्छ, ती फर्महरूको शीर्षक छुट्न गएको थियो। ती शीर्षकहरूलाई पनि समेटेर आज हामीले पास गरेका छौँ। र त्यस्तै गरेर अन्य शीर्षक हाम्रो करको दायराको शीर्षकहरूमा नभएका कारणवश लिन सिफारिस लिन आउने सेवाग्राहीहरूका लागि कसरी हामीले राजस्व लिने त भन्ने सन्दर्भमा हामीले अन्य सिफारिस भनेर पनि आज हामीले प्रस्ताव गऱ्यौँ र त्यो पास पनि गरिएको छ। त्यस्तै गरेर बाँके जिल्लामा एउटा
जग्गाको मूल्य निर्धारण गर्ने समिति छ, सिडिओको संयोजकत्वमा हुन्छ यो समिति। त्यसमा हामी 8वटा तहका प्रमुखहरू त्यसमा हुने गर्छौँ र त्यो समितिले निर्धारण गरेको मूल्यको आधारमा हामीले यहाँ मालपोत लिने हो। त्यो मालपोत लिँदाखेरि कस्तो अप्ठ्यारो पऱ्यो भने ठुलो किता 3-4 बिघाको एउटै किता भएको हुँदाखेरि माप परेर सेवाग्राहीहरू हामीसँग आउनुभयो। त्यसमा हामीले 10 मिटर मोडा र 34 मिटर लम्बाइसम्मलाई हामीले घर जग्गा अथवा घडेरीमा तोकिए बमोजिम राजस्व लिने र 34 मिटरभन्दा पछाडिको जग्गालाई चाहिँ यो खेतीयोग्य जमिनको रूपमा राजस्व लिने भनेर हामीले त्यो प्रस्ताव पेश गऱ्यौँ र त्यो प्रस्ताव पनि हामीले आज पास गरेका छौँ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दानबहादुर एडीले स्थानीय सरकारले सङ्घ प्रदेशसँग नबाजिने गरी कानुन निर्माणलाई पूर्णता दिन आवश्यक रहेको बताउँदै कानुन निर्माणले पूर्णता पाएपछि जनताले अनुभूत गर्न पाउने गरी विकास निर्माणका लहर सुरु हुने दाबी गर्नुभयो। खास गरी स्थानीय तहमा आफ्नो कार्यालय सञ्चालन गर्ने निमित्त प्रशासकीय भवन अति आवश्यक पर्ने यहाँलाई अलिक जानकारी नै छ। त सन्दर्भमा हाम्रो गाउँपालिकाको आफ्नो प्रशासकीय भवन नभएको सन्दर्भमा हामीले जुन सामुदायिक वनसँग सम्बन्धित रहेर जग्गा भगाएर लिने नेपाल सरकारसँग अनुरोध गरेको रहेछ गत वर्ष हाम्रो गाउँपालिकाले। हाम्रो त्यसलाई सहजै प्राप्त गर्न नसकिने अवस्थाकोले वातावरण संरक्षण ऐन नयाँ आएको सन्दर्भमा सम्बन्धित स्थानीय तहले आफूलाई यसको 3टा क्राइटेरिया तोकेको छ। सङ्घीय कानुनले 5 हेक्टरभन्दा मुनिको प्रारम्भिक वातावरण परीक्षण गर्ने काम र 1 हेक्टरसम्मको संक्षिप्त वातावरण परीक्षण गर्ने काम सम्बन्धित स्थानीय निकाय तहलाई अधिकार उल्लेख गरेको त्यसले स्वीकृत गर्ने अधिकार भयो भने यो ऐन नहुँदासम्म हामीले हाम्रो यो भोगादी अधिकार हाम्रो गाउँपालिका स्वामित्व ल्याउन नसक्ने अवस्था देखियो। त्यसको लागि त्यो ऐन पारित भइसकेपछि हामी कार्यविधि बनाउँछौँ। गाउँ कार्यपालिका स्वीकृत हुन्छ यो राष्ट्र निस्किसकेपछि त्यही अनुसार हामीले कार्यविधि बनाइसकेपछि कार्यविधिमा उल्लेख भएअनुसार जुन त्यो प्रोसिजर तोकिदिएको छ सङ्घीय कानुनले त्यही प्रोसिजरले फलो गरेर हामीले पछ्याएर हाम्रो गाउँपालिकाले के भन्छ प्रारम्भिक वातावरण परीक्षण गर्ने र त्यो सहित डिपिआर हाम्रो गत वर्ष ठेक्का पनि भइसकेको छ। काम प्रारम्भ भइसकेको खण्डमा यसलाई जुन बाधा अड्काउ परेको छ यो सबै डकुमेन्टहरू लिएर नेपाल सरकार समक्ष पेश गर्ने र नेपाल सरकारले निर्णय गरेपछि जग्गाको भोग अधिकार गर्ने अधिकार गाउँपालिकामा प्राप्त हुनेछ र जसले गर्दाखेरि गाउँपालिकाको आफ्नै प्रशासकीय संरचना भवन निर्माण हुनेछ जसबाट यो गाउँपालिकाभित्र 8 वडालाई समेट्ने केन्द्र तोकिएको छ। नेपाल सरकारले यो सम्पूर्ण गरेर बनाएको केन्द्र हो त्यो यहाँ बन्ने छ। यसले गर्दाखेरि सबै 8 वडालाई सेन्टर पर्ने अहिले हामी एउटा कुनै हाम्रो गाउँपालिकाको नजिकै पुरानो साबिकको वनकटुवा गाविस थियो त्यो वडा कार्यालय सेवा प्रवाह गरेका छौँ। यसले गर्दाखेरि सबै ठाउँको लागत दूरी समान किसिमको हुने र सबैको आम नागरिकले के छ भने अहिले एक किसिमको जस्तो टाढाबाट आउने मान्छे टाढा पर्छ, नजिकबाट आउने नजिक पर्छ, त्यस्तो खालको छ। सबैलाई समदूरी कायम हुनेछ भन्ने त्यसरी छौँ। जसले गर्दाखेरि आम नागरिकको समयको बचत, उनीहरूको कार्य वातावरण सहज ढिलासुस्ती नहुने, सजिलो हुने छ भन्ने हामीले आशा लिएका छौँ। विशेष गाउँसभाको उद्घाटन सत्रमा संविधान सभा सदस्य दलबहादुर सुनार, लुम्बिनी प्रदेश सभा सदस्य आइपी खरेलले सम्बोधन गर्नुभएको सदस्य सचिव तथा प्रमुख प्रशासकीय अधिकृत एडीले जानकारी दिनुभयो। यसै गरी बाँकेको बैजनाथ गाउँपालिकाले आफ्नो प्रशासकीय भवन शिलान्यास गरेको छ। बैजनाथ गाउँपालिका वडा नम्बर 5 स्थित रामपुरमा प्रशासकीय भवनको शिलान्यास गरिएको हो। सो भवनको संविधान सभा सदस्य दलबहादुर सुनार, लुम्बिनी प्रदेश सभा सदस्य आइपी खरेल, गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचाल ठकुरीले सामूहिक रूपमा शिलान्यास गर्नुभएको थियो। गाउँपालिकाका कार्यक्रम अधिकृत डोटी नेपालीले गाउँपालिकाले प्रशासकीय भवन निर्माणका लागि एमके बिल्डर्स एन्ड कन्स्ट्रक्सन कम्पनीसँग आर्थिक वर्षको 2077 साउन 31 मा सम्झौता गरी 2078 असार मसान्तसम्ममा निर्माण गरी
गाउँपालिकालाई हस्तान्तरण गर्ने जानकारी दिनुभयो। यो बैजनाथ गाउँपालिकाको प्रमुख प्रशासकीय भवन निर्माण सम्बन्धी बैजनाथ गाउँपालिकाले अब 07677मा यसको ठेक्का आह्वान गरिसकेपछि यो हामीले चाहिँ यो ठेक्का सम्झौता 2077 साल साउन 31 गतेदेखि 31 गते सम्झौता गरी यो 2078 साल असाढ मसान्तसम्म यसको ठेक्का हामीले चाहिँ यो ठेक्का सम्झौता गरेका छौँ। यो ठेक्काको जिम्मा एमके कन्स्ट्रक्सन प्रणाली धनगढी 2 कैलालीले यसको चाहिँ निर्माण सम्बन्धी ठेक्का सम्झौता गरिएको छ र यसमा गाउँपालिकाको प्रशासकीय भवन निर्माण सम्बन्धी कुल सम्झौता रकम 4,97,19,708 रुपैयाँ रहेको छ, जसमा जिल्ला समन्वय समिति बाँकीको 60% र गाउँपालिकाको 40% रकम यसमा लगानी रहेको छ र यसको कार्यान्वयन गर्नको लागि हामीले चाहिँ 2077 साल यो असोज 23 गते हामीले चाहिँ यो भवन शिलान्यास गरेका छौँ। हाम्रो चाहिँ पूर्वाधार सम्बन्धी के छ भन्दाखेरि हामीले चाहिँ वडा कार्यालयहरू निर्माण वडा नम्बर बैजनाथ गाउँपालिकाको वडा नम्बर 2 र 4 को वडा कार्यालयको भवन निर्माण हाम्रो निर्माण सम्पन्न भइसकेका छन् र निर्माण व्यवसायले हामीलाई चाहिँ त्यो हस्तान्तरण गर्न मात्रै बाँकी रहेको छ। तिनीहरूको बनिसकेका छन् भने अहिले आएर हामीले यो चाहिँ यो 75-76मा नै ठेक्का आह्वान के अरे 76-77मा नै ठेक्का आह्वान भई अहिले हाम्रो तीनवटा चाहिँ यो आधारभूत स्वास्थ्य केन्द्रका भवनहरू निर्माणको चरणमा छन्, जसमध्ये वडा नम्बर 7 बेडारीको आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण सम्पन्न भइसकेको छ भने वडा नम्बर 6 र वडा नम्बर 4 को आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण सुरुवाती चरणमा रहेका छन्। बैजनाथ गाउँपालिकाको प्रशासकीय भवनका लागि बोलपत्र 4,97,19,708 रुपैयाँ रहेको छ भने कुल लागतको 60% जिल्ला समन्वय समिति बाँके र 40% गाउँपालिकाले बेहोर्ने छ। हामी हाम्रो बैजनाथ कार्यक्रमको दोस्रो अङ्कको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो बैजनाथ77@gmail.com मा पठाउनुहोस्। हामी तपाईँको जिज्ञासा सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्नेछौँ। हस्त आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण युनिटलाई बिदा पाऊँ। नमस्कार।